र नेपाल सरकार र मन्त्री परिषद र यसका सम्पूर्ण अन्य अङ्गहरूले यो मुलुकमा अहिलेभन्दा 50 वर्ष पहिलादेखि यो फोहोर मैला व्यवस्थापनका नाममा यिनीहरूले यो मुलुकको राज्य सत्ता सञ्चालन गर्नेदेखि लिएर नगरपालिकाको राज्य सत्ता प्राप्त गर्नेसम्मको मुद्दा बनाएर वास्तविक रूपमा यी नागरिकहरूको धन सम्पत्तिमा पौडी खेल्ने मात्रै र मुलुकलाई बन्धक बनाएर ओखरपुवा प्रभावित अथवा कोल्पु खोला आधार क्षेत्रका लाखौँ जनताको आम नरसंहार गर्ने उद्देश्य काठमाडौँ महानगरपालिका लगायत त्यसमा सम्बन्धित अधिकारीहरूबाट भएको हुनाले अब हामी यही आउने भाद्र 1 गतेबाट सम्पूर्ण रूपमा सदाकालका लागि उपत्यकाभित्रको फोहोर मैला अब बन्चरे डाँडा ल्यान्डफिल साइट अथवा सिस्डुल ल्यान्डफिल साइट भन्ने इतिहासको लागि अन्तको दिनको रूपमा भदौ 1 गतेलाई हामीले घोषणा गरेर बन्द गर्नेछौँ। यो कुरो यहाँहरू मार्फत नेपाल सरकार मन्त्री परिषद र फोहोर मैलासँग सम्बन्धित रहेका अधिकारीहरूलाई हामीले आजैबाट जानकारी गरेका छौँ। अब आउँदा दिनमा यो वा त्यो भन्ने बाहनामा हामीले उहाँहरूलाई छुट दिन सक्ने सम्भावनाहरू हाम्रो छैन। उपत्यकाभित्र यो नगरपालिका र अन्य चाहिँ तपाईँको 16-17 नगरपालिकाका अधिकारीहरूलाई हामी यहीँबाट भन्छौँ र नेपाल सरकारलाई पनि हामी के भन्छौँ भने तपाईँहरूको सत्ताको लागि, तपाईँहरूको चाहिँ तपाईँको विरासतका लागि, तपाईँहरूको अभिष्ट पुरा गर्नका लागि त्यो क्षेत्रका लाखौँ जनतालाई अब फोहोर मैलाको चाहिँ तपाईँको बलिवेदीमा चढाएर समाप्त गर्न नसकिने कुरो यहाँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु।